म चाहिँ यो एउटा ट्र्याक्टर चढेर पुरा यस्तो भएको मोबाइल है बनाउन गइरहेको छु। कच्चन कवल 3 नयाँ बजार बगान झापाबाट यो भिडियो है देख्न सक्नुहुन्छ। मोबाइल पुरा बाङ्गो छ, यो यस्तो बाङ्गो छ मोबाइल है। यसलाई चाहिँ म अब रिपेयर गरेर एकदम तपाईहरुलाई देखाउँछु है। चाहिँ स्टिल मेटल बडी मात्रै हो, यसलाई चाहिँ कुटेर सही गर्नुपर्छ, सिधा बनाउनुपर्छ है। अब यसलाई चाहिँ है सिधा बनाउन गइराखेको छु म, ठोकठाक गरेर।
देख्न सक्नुहुन्छ पुरै बाङ्गिएको फोनलाई मैले यसरी सोझो बनाएर एलसिडी एकदम राम्रो तरिकाले ब्याक प्यानल पनि मजाले बसाएर फिनिसिङ गरिदिएको छु है। तपाईहरुको पनि मोबाइल चाहिँ यस्तै बाङ्गिएको गरेको छ भने स्मृति मोबाइल हाउसलाई सम्झिनु होला है। यहाँनेर चाहिँ एकदम राम्रो तरिकाले एकदम एलसिडीहरु फेरिन्छ है। देख्न सक्नुहुन्छ एलसिडी फेरेको र नफेरेको थाहै नहुने तरिकाले फेरिन्छ। हस् त थ्यांक यू स्मृति मोबाइल हाउस।